All right, so let's talk about weed. How do you grow weed actually, man? There's different types to grow weed, right? नेपालीमा भन्नु. sorry. Grow weed चाहिँ धेरै अर्को वेजहरू हुँदो रहेछ कि होइन एउटा वे चाहिँ इन्डोर्स गऱ्यो भने प्रपर लाइटहरू राख्यो भने टेम्परेचर कन्ट्रोल गऱ्यो भने एउटा त्यो वे हुँदो रहेछ अनि एउटा अर्को वे चाहिँ बाहिर चाहिँ अब यत्तिकै राख्यो भने ग्रो हुँदो रहेछ कि होइन तर प्रपर सनलाइट आउने ठाउँमा राख्यो भने चाहिँ त्यो राम्रोसित ग्रो हुँदो रहेछ कि भर्सेस त्यो ल्याबोरेटोरीमा ग्रो हुने होइन ल्याबमा ग्रो हुनेको चाहिँ त्यो चाहिँ इन्डोर भयो टेम्परेचर कन्ट्रोल भयो त्यहाँ लाइट्सहरूको त्यो कन्ट्रोल गर्न पायो त्यो कन्ट्रोल गर्नु पायो भने चाहिँ त्यो विड चाहिँ एकदम पोर्टेन्ट हुँदो रहेछ कि भर्सेस बाहिर यतिकै राख्यो भने यु जस्ट लेट द नेचर टेक केयर अफ इट त्यो चाहिँ त्यति स्ट्रङ हुँदो रहेछ भर्सेस ल्याबमा ग्रो सो कन्ट्रोल्ड इन्भाइरोमेन्टमा चाहिँ इट्स अलवेज बेटर अफ कोर्स एक्ज्याक्टली सो के चाहिने चाहिँ के हुन्छ लेट्स से एकदम म डिटेलमा सोध्छु है त सो विड ग्रो गर्नु पर्यो भने वाट इज द फर्स्ट प्रोसेस यु गेट द सीड्स is the most important part. Seed पनि कुनै स्पेसिफिक ठाउँबाट ल्याउनु पर्ने या स्पेसिफिक काइन्डबाट ल्याउनु पर्ने भनेर हुन्छ के हो सो डिस्पेन्सरीमा अमेरिकामा चाहिँ डिस्पेन्सरीमा चाहिँ सीड नै किन्न भन्दै रहेछ सो दैट इज द भेरी फर्स्ट स्टेप या दैट्स अ तिनीहरुको आफ्नै डिपार्टमेन्ट हुँदै रहेछ and also तिमीलाई अब if you don't want to buy seeds and wait for that process you could also buy a plant the plantहरु पनि बेच्दै रहेछ ओके सो घरमा लिएर जाने अनि आफ्नै ग्रो गर्ने सो सिडबाट स्टार्ट गर्नु पर्यो भने चाहिँ सिडबाट स्टार्ट गर्नु पर्यो भने चाहिँ तिनीहरूको आफ्नै डिस्पेन्सरीहरूमा सिड अप्सनहरू हुँदो रहेछ कि तिमीलाई अब हाइब्रिड ग्रो गर्न मन लाग्यो भने इफ यु वान ग्रो के भन्छ इन्डोर आई मिन आम सरी इफ यु वान ग्रो इन्डिका इफ यु वान ग्रो अब सतिवाहरू त्यो अप्सन्सहरू हुँदो रहेछ कि अनि आफ्नो सिडहरूको लागि चाहिँ डिफ्रेन्ट स्ट्रेनहरू हुन्छ होइन सो त्यो सिडको लागि नि यो बबकुश भनेर सिड स्ट्रेन नै हुँदो रहेछ कि त्यो ग्रो हुँदाखेरि चाहिँ त्यो स्ट्रेन नै हुन्छ भनेर त्यो इन्डिभिजुअल प्याकेजहरूमा बेच्छ सो एनी स्पेसिफिक स्ट्रेन जुन चाहिँ एकदम राम्रो हुन्छ हिन्दुकुश एनी नेपाली के भन्छ एनी नेपाली स्ट्रेन होइन डिस्पेन्सरिजमा भेट्यो भने म फर स्योर लिन्छु किनभने त्यहाँको हिस्ट्री छ नि त होइन यहाँको हिस्ट्री छ यहाँको गाँजाको धेरै हिस्ट्री छ सो जस्तो विस्की खाएको जस्तै हो होइन सो would you rather drink naya whiskey, a new brand, or would you rather drink something that's aged, that's something that's like a blue label, that's been around for years? So what do you trust? This one that is okay. I mean, it's all marketing too, marketing of Snoop Dogg पनि छ नि आफ्नै स्ट्रेन हुँदो रहेछ के Snoop Dogg Mike Tyson is heavily involved in Mike Tyson is involved most of the rappers are involved the baby आफ्नै involved रहेछ अनि एउटा अर्को rapper के भन्छ the baby and little baby दुईजना बेबीजहरु आफ्नै स्ट्रेन रहेछ के हैन अनि so it's all about marketing. That's what I do in my farms. I try to introduce new products to to influencers that are not familiar with having a brand partnership with cannabis. So that I try to make that connection. I live in Hollywood and I find a lot of influencers that could really help with promotion and marketing purposes. Just like Mike Tyson, I try to bridge that gap between my products and the influencer. Yeah. So seed lay first thing, honey, and then what's the next process? Seed lay, after a few weeks, it turns into a plant. So any specific kind of soil huncha ki? Yeah, I mean soil ta you could just the soil pani huncha tara it's recommended that you use the best of the best to grow the best. So त्यहाँ चाहिँ soil game पनि different हुँदो रहेछ कि there are different types of soilहरू हुँदो रहेछ हैन so whether it's like अझै धेरै पैसा खर्च गरेर राम्रो soil लिने कि त्यो you want to get a cheap soil आफ्नै soil बनाए पनि झनै राम्रो हो खास गरी तर soil is the most I feel like important factor of making the plant भनौं न हैन so त्यो त्यहाँ अप्सन्सहरु छ कि whether तिमीलाई अब
if you want to take the cheaper route, if you want to build your own, or if you want to do the recommended one, after research गरेर आफ्नै soil लिनलाई, so there's options for that, हैन. अनि grow गर्नलाई चाहिँ, so after the plant, right? So after the plant उब्रिन्छ नि, त्यसको त्यो plant, I'm pretty sure you guys are familiar with the symbol, त्यो plant को symbol. So no, एकदम अगाडि पछाडि कुरा गर्छु. So seed ल्यायो, soil मा हाल्यो, and then what? And then it turns into a plant. Watering गरेर कति watering गर्नुपर्छ, के गर्नुपर्छ, म एकदम डिटेलमा बुझ्दिरहेको छु. Okay, watering गर्दाखेरि चाहिँ you can't too over water. It depends on what type of strain you grow, हैन. So त्यो water मा राख्दाखेरि चाहिँ different strainहरुको चाहिँ different temperature हुँदै रहेछ कि. So आफ्नै research आफ्नै गर्नु पर्यो, हैन. So depending on what type of strain that you're growing, हैन, त्यो तिनीहरुको आफ्नै त्यो measurements हुँदै रहेछ कि त्यो पानी राख्दाखेरि. Frequency पनि त्यही अनुसारले based होला. हो frequency पनि, lighting पनि, हैन, soilहरु पनि, it's all based on that, हैन. So if you want to grow like the most potent wala strain, so you have to follow तिनीहरुको आफ्नै protocol, हैन. त्यो यो soil मा गरे भने अझै बिउरिन्छ, अझै ठुलो आउँछ. यो लाइट अलिकति राख्यो भने झनै पावरफुल हुन्छ. So त्यो हामीले त्यो फ्याक्टर्स हेर्नुपर्छ के, हैन. And then after त्यो soil मा राखेपछि in a couple of weeks त्यो plant आउँदै रहेछ, हैन. plant चाहिँ त्यो plant चाहिँ you most of हजुरहरुलाई familiar होला नि त त्यो symbol के, त्यो weed को symbol, हैन. तर त्यो plant चाहिँ it doesn't get you high. Did you know that? Really? So the thing that it really gaza भनेको, why is it representing cannabis then? Because that's the first step. Okay. It needs to be a plant, हैन, पहिला. So त्यो plant को जब त्यो flower निस्किन्छ नि, त्यो त पात मात्रै हो. जब त्यसको flower निस्किन्छ नि, त्यो flower चाहिँ त्यसलाई भन्छ weed, गाँजा. Okay. That's the thing that gets you euphoric, high हुने, हैन. त्यो leaf ले के हुँदैन? Leaf ले के पनि हुन्न. Leaf ले त के पनि. So there's factors, त्यो leaf को पनि factors रहेछ के, मैले थाहा पाएको चाहिँ त्यो leaf चाहिँ त्यो leaf आजकल हामी नेपाली culture मा चाहिँ त्यो leaf चाहिँ लुगाहरु बनाउन मिल्छ. That's hemp. That's hemp. Okay. The leaf is hemp. Okay. The hemp को कपडाहरु जब leaf र त्यसको stems हरु हुन्छ नि, stems. So that doesn't get you high. That doesn't get you high. It can't get you high. Leaves don't get you high. It's the flower. That's why the whole interview flower one. The flower is the one that gets you high. So the flower चाहिँ त्यो उम्रेपछि flower, it's a flower. त्यसमा moisture हुन्छ. So moisture ले त roll up गर्दाखेरि के भन्छ, पानी moisture भएको चाहिँ अब light हुँदैन नि त. So अब त्यसलाई के गर्नु पर्छ भने चाहिँ त्यो flower लिएर त्यसलाई सुकाउनु पर्दो रहेछ. त्यो सुकाएपछि त्यसको कलरहरु झनै निस्किँदो रहेछ. सो त्यो कलर निस्किँदाखेरि त्यसको त्यो टर्पिन्सहरु, त्यो लाइटहरु आउँछ नि, त्यो कुन कलरफुल, नन कलरफुल, त्यो फ्याक्टरहरु चाहिँ त्यो तिनीहरुले पोटेन्सीमा त्यो आउँदो रहेछ के, हैन. त्यसो त्यो कलरहरु राम्रो भयो भने, त्यो राम्रोसित लाइटमा त्यो टल्किन्छ भने त्यो that's the factor of good cannabis भन्छ के त्यहाँ चाहिँ. अनि I mean, which is true. It's a proven fact. अनि त्यसलाई drying process हुँदो रहेछ कि, हैन. त्यसलाई dehumidified भन्छ त्यो प्रोसेसलाई. अनि त्यो प्रोसेस त्यो ह्युमिडिटी निकाल्ने, अनि त्यसको THC हरु components हरु चाहिँ, हैन, CBD र THC component त्यसमा रहिँदो रहेछ. So THC is the chemical that gets you high basically. THC is the chemical that's त्यो flower मा चाहिँ THC र CBD हुन्छ. So hemp मा THC हुन्छ कि हुँदैन, or CBD? Hemp मा THC हुँदैन त्यसो भए, because it doesn't get you high. It doesn't get you high. So CBD चाहिँ हुन्छ र hemp मा? CBD and hemp is the same. Okay. You know, त्यो it's something that doesn't get you high. त्यो 0. त्यो seed लिँदाखेरि नि त्यो थाहा हुन्छ के, यो hemp यो CBD को लागि त्यसको धेरै molecules निस्किन्छ, अनि अर्को सीडमा चाहिँ धेरै THC निस्किन्छ भनेर त्यो बायरलाई त्यसको अप्सन्स पहिलादेखि नै हुन्छ के. हेम्पले चाहिँ नि हेल्थ बेनिफिट्स हुन्छ कि हुँदैन, जस्ट लाइक CBD? Hemp is CBD. Okay. हैन, hemp भनेको CBD नै हो. I know it's a little confusing, हैन, तर hemp and CBD is the same exact thing. तर hemp clothing चाहिँ is त्यो पात र त्यसको स्टेम्सहरुको
त्यो स्टिच अप गरेर त्यो कपडा हुँदो रहेछ कि यहाँ नेपालमा पनि धेरै बेच्छ नि होइन ह्याम्पको कुराहरू सो त्यसको चाहिँ कपडा बनाउँदो रहेछ सो आई मिन त्यो कपडा त अब लगाएपछि कहाँ हाई हुन्छ नि यो मिन सो तिनीहरूले चाहिँ त्यो कपडा खायो भने कपडा खायो भने त अर्को हुन्छ नि होइन तर त्यो प्रोसेस चाहिँ मैले अलिकति राम्रोसित अन्डरस्ट्यान्ड गरेको छैन त्यो कपडाको द्याट्स मोस्टली माई गर्लफ्रेन्ड होइन सी डज द्याट तर कपडाको चाहिँ अर्कै प्रोसेस हुँदो रहेछ कि द्याट आम नट फेमिलियर विथ सो बेसिकली नेपाल हेज प्रब्लम विथ टिएचसी किनभने चाहिँ या किनभने चाहिँ हेम्प त लिगल छ त नेपालमा त but they don't understand CBD and THC होइन अमेरिकामा त THC is that's the one that त्यो रेगुलेट हुने होइन because that's supposed to get you high CBD त के पनि हुँदैन